यहाँहरू सबैलाई यस अध्ययनमा हार्दिक हार्दिक स्वागत गर्छौँ। र हामी पुस्तक रोमीको 15 अध्याय 22 पद पढ्नेछौँ। यही कारणले नै तिमीहरू कहाँ आउनुदेखि म धेरै पल्ट रोकिएँ। यही कारणले, के कारणले? पहिलो प्रश्न यहाँ उठ्छ, किन पावल रोम जान सकेन? त सुसमाचार प्रचारको सेवकाईको दौडधुपले गर्दा। र उसले यस अघि भनेका छन् कि म नयाँ नयाँ ठाउँमा सुसमाचार सुनाउँछु। है, मिसनरीले पनि पावलको पाइला पछ्याउँ। त प्रभुले हामीलाई यही शिक्षा दिनुहुन्छ। पावल प्रेरितले भनेका छन् यस अगाडि कि उसले यरुसलेमदेखि चारैतिर इल्लिकुरिमसम्म, हेर्नुहोस् 19 पदमा, कि ख्रिस्टको सुसमाचार पुरा प्रचार गरेको छ। यरुसलेमदेखि इल्लिकुरिमसम्म, धेरै टाढासम्म। इल्लिरिकुम, होइन, इल्लिरिकुम चाहिँ नै ग्रिस र इटाली बिचमा पर्छ। यो मेसिडोनियाभन्दा अझै चाहिँ नै उताको भाग, पश्चिम भाग। उनी रोम मात्र पुगेका थिएन, तर त्यो नजिक नजिक पुगिसकेको अवस्था हो। अब उनी इल्लिरिकुम नागेर रोमसम्मै पुग्ने चाहना छ, स्पेनसम्म पनि। त उनको कति ठुलो भिजन, कति ठुलो दृश्य। त उनले चारैतिर फसल तयारी भएको देखेका थिए। फसल त काठमाडौँमा त थुप्रेका रहेछन् भन्ने सोच्नु हुँदैन। व्यापक रूपमा देशभरि नै फसल छ। मिसनरीहरू वा सेवक सेविकाहरू जो सेवाकाईको लागि बढ्न चाहनुहुन्छ, यसरी फैलिनु राम्रो हुन्छ। यसकारण सेवकाईको दौडधुपको कारणले उनी रोम जान धेरै पटक रोकिएको हो। किन पावल रोम जान सकेन? सेवकाईको भारी व्यस्तताले। है, त सेवकाई चाहिँ के हो त? वास्तवमा स्वयं रूपमा वा स्वयं सेवाको रूपमा गरिने यो सेवकाई हो। सेवकाई गर्नेहरूको लागि कुनै अफिस टाइम हुँदैन। 10 देखि 5 बजीसम्म सेवकाई गर्ने, बाँकी चाहिँ बिदा लिने, त्यस्तो हुँदैन। कहिले राति पनि सेवकाई हुनसक्छ, दिउँसो पनि, कुनै पनि समय 24 घन्टा सेवकाईमा लाग्नेहरू तत्पर हुनुपर्ने हुन्छ। यसो हेर्दा काम जस्तो देखिन्छ, तर उनीहरू धेरै काम गर्नुपर्ने हुन्छ 24 घन्टा, कुनै पनि समय प्रभुको निम्ति। यसर्थ सेवकाई चाहिँ स्वयंसेवकको रूपमा, स्वैच्छिक रूपमा र अन्तर्मनले गरिन्छ, भित्रैबाट गरिन्छ। कसले पावललाई चाहिँ एकदमै फुर्सदै नहुने किसिमले काममा लगायो त? कसैले लगाएन। दुनिया आफै त्यसरी अघि बढ्यो। प्रभुको काम देखे र उनी त्यसमा समर्पित भए। यसर्थ सेवकाईको व्यस्तताले उनी रोम जाने र पवित्र जनलाई भेट्ने जुन चाहना थियो, उनी रोकिए, धेरैपल्ट रोकिए भनेको छ। र सुसमाचार कहिले नप्रचारिएका अथवा प्रचार नभएका स्थानहरूमा प्रचार गर्ने कार्यले पावल अत्यन्तै व्यस्त भइरहे। यसअघिका 20-21 पदमा त्यही पाउँछौँ। तर अरूको जगमाथि घर नबनाऊ भनेर जहाँ जहाँ ख्रिस्टको नाम लिएको छैन, त्यहाँ नै सुसमाचार प्रचार गर्ने प्रयत्न मैले गरेको छु। अरूले काम गरिरहेको एक ठाउँमा त्यहाँ किन टच गर्ने त? अर्को ठाउँमा जाउँ। यसो गर्दा मिसनरीको बिचमा पनि समझदारी त हुन्छ, हैन? सेवकाई गर्नेहरू बिचमा समझदारी त हुन्छ, मण्डली बिचमा समझदारी त हुन्छ। एउटाले पाए उता गएर तान्ने, अर्कोले पाए त उता तान्ने, यो किसिम कार्यले अन्तर्मण्डलीय असमझदारी वृद्धि गर्छ। यो राम्रो होइन, प्रभु इच्छा होइन। त फसल प्रशस्त छ र फसल देख्ने हाम्रो आँखा खुल्नु पर्यो। फसल नदेख्ने तर अरू विश्वासी मात्र देख्ने, यो चाहिँ नै समस्या हो। र परमेश्वरले नेपालमा यस्तो मिसनरी होइन, फसल देख्ने, धेरै आत्मालाई जित्नको लागि पावल जस्तै अघि बढ्ने यस्तो मिसनरीहरू पठाउनु भएको होस्। अल्छे, होइन, अनि अरूको काममा हात हाल्ने, होइन, यो खालको चाहिँ नै होइन। बिजी बडिज इन अदर मेन्स म्याटर्स, हामीले अगाडि हेऱ्यौँ। अरूको मामलामा व्यस्त रहने मान्छेहरू हुन्छन्, अरूको काममा हात हाल्ने पनि भनेको छ त्यसलाई। यस्तो हो। तसर्थ पावल प्रेरितको उदाहरण
आज सबै सेवा गर्नेहरूले पछ्याउनु जरुरी हुन्छ। यसरी नै अन्तर्मण्डलीय समझदारीता र मण्डलीको उन्नति प्रगति हुन्छ। एउटाले पाए अर्को खुट्टा तान्ने, अर्कोले पाए अर्को खुट्टा तान्ने, यो किसिमको कार्य चाहिँ परमेश्वरबाट होइन। र हामी पाउँछौँ 23 पदमा, तर अब यी इलाकाहरूमा कुनै ठाउँ नरहेको हुनाले साथै धेरै वर्षदेखि तिमीहरू कहाँ आउने ठुलो इच्छा भएको हुनाले, लानुहोस् अब सुसमाचार सुनाउने ठाउँ चाहिँ अब सकियो। सुसमाचार सुनाउने जहाँ जहाँ थिए आवश्यकता त्यो ठाउँ उनले सुनाएर छाडे। हेर्नुहोस् कति राम्रो कुरा। एउटा मिसनरीले चाहिँ नै त्यसरी भिजन राख्दा छ, उसले देशैभरि जान सक्छ। एउटा इलाका मात्र गयो होइन, 2-4 वर्ष एउटा क्षेत्रमा बस्लौँ, थुप्रै चर्चहरू सुरु होला, फेरि चाहिँ अझै अर्कै ठाउँमा त्यहाँ पनि थुप्रै सेवकाई होला। यसरी अघि बढ्ने पाउल जस्तै प्रचारकहरू हामीलाई चाहिएको हो है। प्रभुले त्यस्ता व्यक्तिहरूको आवश्यकता देख्नुभएको छ। फसल प्रशस्त छ, खेतलाको अभाव छ, अल्छे खेतला होइन अनि खराब खेतला होइन, झगडिया झगडा मचाउने खालका खेतला पनि होइन है। बुद्धिमान खेतलाहरू पाउल जस्तै त्यस्तो आवश्यकता, त्यस्ता व्यक्तिहरूको आवश्यकता हाम्रो देशलाई छ। नभए नेपालमा त्यो खालको मिसनरी नआउँदा पनि हुन्छ। अरूलाई दुःख दिने, खालि विश्वासीमा देख्ने, नयाँ मान्छे नदेख्ने होइन। कसरी मिसनरी भयो त? किन पठाइयो? त्यहाँनिर प्रश्न हुन्छ। अब आयो 23 पदमा, 24 पद, जब म स्पेनको यात्रा गरौँला तब तिमीहरूका आउनेछु, किनकि मेरो यात्रामा तिमीहरूलाई भेट्ने र तिमीहरूको सङ्गतिद्वारा पहिले केही मात्रामा तृप्त भएपछि तिमीहरूद्वारा त्यहाँसम्म पुर्याइने आशा गर्दछु है त। स्पेनको यात्रा उनले तय गरेका थिए अथवा उनको योजना थियो र तत्कालीन समयको स्पेन चाहिँ नै आजको स्पेनभन्दा ठुलो थियो। पोर्चुगल, स्पेन दुईटै मिलेर एउटा विशाल स्पेन थियो, पछि टुक्रिएको अवस्था हो। तर यो चाहिँ रोमीहरूको अधीनमा थियो र आज पनि यो रोमीहरूको वा इटालियनहरूको प्रभावमा छ। जस्तो इटालीमा क्याथोलिकहरू छन्, रोमन क्याथोलिक चर्चको वर्चस्व छ। स्पेनमा पनि त्यो प्रभाव छ होइन। त्यहाँका अधिकांश जनता चाहिँ नै क्याथोलिक हुन्। त्यसको प्रभाव साउथ अमेरिकामा पर्यो र क्याथोलिक मतको व्यापक त्यहाँ प्रचार भयो। नर्थ अमेरिकामा चाहिँ नै बाइबेलिक चर्चहरू धेरै सुरु भयो। तर दक्षिण अमेरिका क्याथोलिक चर्चहरू किन? स्पेनको प्रभाव थियो। स्पेन चाहिँ नै इटालीको प्रभावमा थियो र तत्कालीन समयमा त्यस्तो थियो। र अब पावल स्पेन जान चाहन्छन् र स्पेन जाने क्रममा त्यहाँ पसेर त्यतैबाट चाहिँ नै उनी जान चाहन्थे र पावलले अपेक्षा गरेका छ कि त्यहाँसम्म पुर्याइने उनले आशा गरेका थिए। अर्थात् यात्राहरूमा अगुवा तथा पवित्रजनहरूलाई केही परसम्म साथ दिने वा आर्थिक प्रबन्ध गरिदिने मण्डलीहरूको यस्तै चलन थियो। यस्तो चलन चाहिँ हामी बाइबलभरि देख्छौँ। हेर्नुहोस्, केही परसम्म पुर्याउने, कहाँदेखि चाहिँ नै हिँड्नुपर्ने अवस्थाका त्यतिखेर जमानामा विश्वासीले पुर्याउँथ्यो। हेर्नुहोस्, समुद्रको किनारसम्म पुर्याएको त्यस्ता घटनाहरू छन्। कहाँदेखि हिँडेर पानी जहाजमा नचढ्दासम्म पावलले पुर्याइदिएका छन्। अनि सबै बिचमा घुँडा टेकेर प्रार्थना गरेर बिदाबाजी भएका कुराहरू छ। यसरी अगुवाहरूलाई एकदम आदर गर्ने ख्रिस्टीय संस्कार हो, संस्कृति हो र त्यो किसिमको चलन थियो तत्कालीन समय पनि होइन। कुनै अगुवा कतैबाट आउनुभयो, पावल आउनुभयो अनि त्यहाँको बस्ने खाने सबै प्रबन्धहरू त्यहाँको थाने विश्वासले गर्थे। त्यहाँबाट चाहिँ पोखरा जानु पर्यो, त्यहाँसम्म आर्थिक प्रबन्ध गरिदिने काम त्यो थाने मण्डलीले गर्थ्यो। यो किसिमले चल्थ्यो। हेर्नुहोस्, र यो किसिमको नमुना आजको मण्डलीहरूको लागि पनि हो होइन, पछ्याउनु पर्ने नमुना हो। त्यसैले पावलले स्पष्ट भनेका छन् कि अब म आउँदैछु र मेरो यात्रामा तिमीहरूलाई भेट्ने र तिमीहरूको सङ्गतिद्वारा पहिले केही मात्रामा तृप्त भएपछि तिमीहरूद्वारा त्यहाँसम्म पुर्याइने आशा गर्दछु। तिमीले मलाई त्यहाँसम्म पुर्याउनेछौ। यो भन्नेबाट
त्यो तात्कालीन समयको सामान्य चलन थियो। होइन, मिसनरीहरू अगुवाहरू कतैबाट आउनुभयो, भारी आदर गर्थे, रेस्पेक्ट गर्थे। होइन, र त्यो किसिमको कल्चर हो क्रिस्चियन कल्चर, क्रिस्चियन समाज। होइन, संसारमा हामी त्यो देख्दैनौँ। प्रभुत्वलाई तुच्छ ठान्नेहरू भनेको छ। ठुलालाई त मान्दै नमान्ने, छोराछोरी हुनु भने बाबाआमाले नमान्ने, जनता हुनु भने आफ्नो चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, सबै उच्च पदस्थ अधिकारीलाई नमान्ने, मण्डलीको चाहिँ हो भने त्यो किसिमले त्यही किसिमको चाहिँ सोच छ भने त्यस्तै किसिमको हुने भयो। होइन, यसर्थ यो अबाइबलीय किसिमको कुरा थियो र आफ्नो अगुवालाई भारी रेस्पेक्ट गर्ने तात्कालीन समयको चलन थियो। यो बाइबलीय थियो र पावल प्रेरितले त्यसरी व्यक्त गरेका छ, तिमीहरूले मलाई स्पेनसम्म पुर्याउने छौ, मलाई मान्छे नै सहायता त्यहाँसम्म पुग्ने हो। त्यो पनि देखिएको छ। पावललाई रोमसम्मै सहायता गर्नेहरू थिए, माने रोमसम्मै जाने, साथमा गएर साथ दिनेहरू थिए। त्यहाँ विभिन्न सेवकायमा यसरी साथ दिनेहरू थिए। यो बडो राम्रो उदाहरण हो हाम्रो लागि। कि हामी जति आफ्नो अगुवाहरूलाई रेस्पेक्ट गर्न सिक्छौँ, उति नै हाम्रो समाज भनौँ, हाम्रो मण्डलीको आदर सम्मान बढ्ने हो, सुन्दरता बढ्ने हो। कसैले कसैलाई नमान्ने, छाडा प्रवृत्ति, अनुशासनहीनता, अनि त्यहाँ मण्डलीको कसरी महिमा हुन्छ, इज्जत हुन्छ। र हामी पाउँछौँ यस्तै प्रकारले 25औं पदमा, तर अहिले चाहिँ पवित्र जनहरूको सेवा गर्नलाई म यरुसलेम जान्छु। यति नै खेर चाहिँ म यरुसलेम जाँदैछु। यसो भएको हुनाले पवित्र जनहरूको सेवाको लागि भनेको छ, अर्थात् यरुसलेमका पवित्र जनहरूको खाँचो पुरा गर्नको लागि केही भेटीहरू, सङ्कलित रकमहरू पुर्याउने कार्य हुँदै थियो। र जुन चाहिँ रकमहरू मेसिडोनियाका मण्डलीहरूबाट जम्मा गरिएका थिए, दिइएका थिए। 26 पद लेखेको छ, किनकि मेसिडोनिया र अखैयामा भएकाहरूलाई यरुसलेममा भएका गरिब पवित्र जनहरूको निम्ति केही चन्दा दिन असल लागेको छ। यरुसलेमको मण्डली अलिक गरिब पनि भयो, अनि भारी सतावटको मुखमा उनीहरू परि नै रह्यो। र त्यसो भएको हुनाले त्यहाँका मण्डली, यरुसलेममा भएको मण्डली यहुदीहरूबाटै भारी प्रताडना परेको हुँदा उनीहरूले राम्रोसँग खेतीपाती गर्ने कुरो वा बिजनेस व्यापार गर्ने कुराहरू त्यो बडो जटिल कुराहरू थिए। र ठुलो मात्रामा त्यहाँ लखेटिएको अवस्था हो। इस्टाब्लिस वा स्थापित मण्डलीहरू त, मण्डलीको विषय त भागाभाग भएका थिए। त्यसैले प्रभुको जनहरू लुकीछिपी बसेका वा चाहिँ नै त्यसरी नै होइन बडो समस्यामा बसिरहेका थोप्रै थिए। प्रभुकै महिमाको लागि उनीहरूले छोड्नु भएको थिएन। र यस्तो अवस्थामा चारैतिर मण्डलीहरूले सहायता पठाउने गर्थ्यो। पत्रुसले पनि भनेको एकपटक पावलहरूलाई, तपाईँहरू अन्य जातिहरूको जानुहोस्, हामी यहुदीहरू विश्व सेवकाई गर्छौँ, तर एउटा कुरा चाहिँ यता भएका भाइहरूलाई नबिर्सनुहोस् भनेर। अतः यरुसलेममा धेरै प्रभुका सेवकहरू थिए जो चारैतिर जाने, फेरि फर्किने, स्टेसन जस्तो थियो। तर उनीहरूको आर्थिक स्थिति कमजोर थियो। त्यहाँको बगालको स्थिति कमजोर भएपछि सेवकहरूलाई त्यो स्थिति भइहाल्छ। त्यसैले अपेक्षा नै गरेका थिए कि पावल मार्फत मण्डलीहरूले सहयोगहरू जुटाइनेछ भन्ने अपेक्षा नै गरिएको थियो। र मेसिडोनियाका विश्वासीहरूले पवित्र जनहरूको खाँचो पुरा गर्न खुसीसाथ मन खोलेर उनीहरू दिन तयार भएका थिए। दोस्रो कोरिन्थी 8:1-6 उल्लेख गरेका छ। उनीहरूको गरिबीमा पनि भनेको छ, गरिबीमा पनि उनले दिए, नभएर पनि भएको अवस्था जे थियो होइन, आफ्नो थुप्रै खाँचा थिए, त्यसलाई पनि होइन कटाएर अथवा त्यसलाई चाहिँ बिर्सेर होइन सहायता गर्ने काम गरे। यसरी मेसिडोनिया क्षेत्रका मण्डलीहरू जस्तै फिलिप्पीको मण्डली, थेसलोनिकेको मण्डली, बेरियाका मण्डली, यी मण्डलीहरूले धेरै सहायता गरे। र साथै अखैयाकाले पनि, जो कोरिन्थीको मण्डली हो, पवित्र जनहरू जो खाँचोमा थिए, उनीहरू यहुदीका क्रिस्चियनहरू थिए जो यहुदी महासभाद्वारा अनि यहुदीहरूबाट सतावट भोगिरहेका, सबै खाले अवसरहरूबाट वञ्चित भएकाहरू थिए र फलस्वरूप उनीहरू आर्थिक सङ्कटमा परेका थिए। यसैले यस उद्देश्यलाई उनी चाहिँ पहिला यरुसलेमतिर जान चाहे।
र यसमा 27 पदले अर्को महत्त्वपूर्ण तथ्य पनि उल्लेख गरेको छ। त्यो के त भन्दाखेरि हैन यरुसलेमका निम्ति यी मेसिडोनियालीहरू ऋणी छन् भनेको छ। किन ऋणी छन्, के कारणले? हामी यो कुरा 27औं पदमा हेर्नेछौँ। यस कुरामा यिनीहरू साँच्चै खुसी छन् र यिनीहरू तिनीहरूका ऋणी पनि हुन्, किनकि अन्य जातिहरू तिनीहरूका आत्मिक कुराहरूका भागी भएका छन् भने शारीरिक कुराहरूमा तिनीहरूको सेवा गर्नु पनि उनीहरूको कर्तव्य हो। यसर्थ यरुसलेममा भएका जति पनि सेवकहरू थिए, मिसनरिजहरू, सेवकहरू हैन, जो विभिन्न स्थानमा विभिन्न तरिकाले सेवा पुर्याइरहेका थिए, पत्रहरू मार्फत हैन, भेटघाटहरू गरेर, यी सबै योगदान आत्मिक रूपमा भइरहेको हो। यसैले अब मेसिडोनियाका मण्डलीहरू उनीहरूप्रति ऋणी छन्। आत्मिक भोजन दिएको हुनाले अब ती विश्वासहरू ऋणी छन् उहाँप्रति। त्यसैले त्यस ऋण भुक्तानीको लागि आर्थिक सहयोग गर्नु ठिकै हो। उहाँले आत्मिक सेवा गरे। अब मेसिडोनियाका मण्डलीहरूले आर्थिक रूपमा चाहिँ सेवा गरे। यो किसिमको तरिका पनि बाइबलीय तरिका हो। यसकारणले गर्दाखेरि ऋणी थिए भन्ने कुरा त्यो पनि जायज कुरा हो र जहिले पनि यो हुन्छ। र यहुदीहरूबाटै अरूले सुसमाचार पाए, आत्मिक शिक्षा पाए, तर अब तिनै यहुदी पवित्रजनहरू सत्तावटको कारणले आर्थिक रूपमा पीडित थिए। यस अवस्थामा मण्डलीहरूले उनीहरूलाई आर्थिक सहयोग गर्नुपर्ने जायज हो। यसर्थ ऋणी हो उनीहरू, माने उनीहरूप्रति ऋणी हो हैन। अरू जाति, अरू क्षेत्रका मण्डलीहरू ऋणी हुन्। त्यसैले किन मेसिडोनियाका मण्डलीहरू यरुसलेमका पवित्र जनहरूमा ऋणी थिए त? किनकि त्यहाँकाहरूले मेसिडोनियाली मण्डलीहरूमा आत्मिक सेवाकाई गरे, सिकाए, नमुना देखाए हैन, पत्रहरूद्वारा, मानिसहरू पठाएर, आफै पनि गएर। यो दोस्रो प्रश्न हो। यस अध्ययनमा केही प्रश्नहरू हामी देख्छौँ। त पहिलो प्रश्न के थियो भन्दाखेरि किन पावल रोम जान सके? पहिलो महत्त्वपूर्ण प्रश्न। त्यो उत्तर हामीले पाएका छौँ 22-23 पदहरूमा। दोस्रो प्रश्न यहाँ उठेको छ, किन मेसिडोनियालीहरू यरुसलेमका पवित्र जनहरूप्रति ऋणी थिए? किन? यरुसलेमका पवित्र जनहरूले आत्मिक रूपमा धेरै दिएका छन्। त्यसकारणले मेसिडोनियाका मण्डलीहरू, अरू क्षेत्रका मण्डलीहरू पनि त्यहाँका पवित्र जनहरूप्रति ऋणी छन्। आर्थिक सहयोग गर्नु जायज हो। जसले आत्मिक रूपमा सेवा गरेका छन् उनीहरूले आर्थिक रूपमा कटनी गर्नु उनीहरूको अधिकार पनि हो, वा दिन्छन् भने त्यो लिन उनीहरू सक्छन्। यसरी यो दोस्रो महत्त्वपूर्ण प्रश्न हामी यहाँ देख्छौँ र 28-29 पदहरू हामी पढ्नेछौँ। यस कारण यो काम पुरा गरेपछि अनि यो फल तिनीहरूलाई सुम्पिसकेपछि म तिमीहरू कहाँबाट भएर स्पेन जानेछु अनि म निश्चित छु तिमीहरू कहाँ आउँदा म ख्रिस्टको सुसमाचारको आशिषको भरपुरीमा आउनेछु। हैन, यसकारणले गर्दाखेरि पावल प्रेरित अब स्पेन जाने क्रममा यरुसलेम भएर जाने कुरा छ। किनभने स्पेनमा सिधै जानु धेरै लामो यात्रा हुन्छ। विशाल भूमध्य सागर जो युरोप र अफ्रिकाको बिचमा तेर्सिएको छ, सुतेको छ। एक छेउदेखि अर्को छेउमा सिधै यात्रा गर्नु बडो डरलाग्दो कुरा हो हैन। पूर्वी किनारामा चाहिँ यरुसलेम वा चाहिँ इजरायल अनि ठ्याक्कै पल्लो पश्चिमी किनारमा चाहिँ स्पेन। बडो लामो यात्रा हुन्छ। त्यसको लगभग बिचतिर चाहिँ रोम पर्छ। त्यहाँ केही दिन बस्नु, यात्रा माने आराम गर्नु, जाम त्यो त बुद्धिमानी यात्रा योजना हो है। र यसो गर्ने पावल प्रेरितको सोच थियो। यसैले अघिबाटै निर्धारित कार्य पुरा भएपछि पावल स्पेन यात्रामा निस्कने छन् रोम भएर। यसो भएको हुनाले पावल विश्वासीलाई सुसमाचार सत्यतामा आशिषित बनाउन चाहन्थे। सुसमाचारको आशिष साथ पावल प्रेरित त्यहाँ जान चाहन्थे। हुन पनि हो, पावल त्यहाँ जानुमा त्यहाँका मण्डलीले ठुलो आशिष हुन्छ। पावलले आफ्नो जीवन धेरै अनुभूति गरेका छन्। कसरी उनी ख्रिस्ट विरोधी थिए, क्रिस्चियन विरोधी थिए
र उनी एकाएक ख्रिस्टमा आए। यो साक्षी पनि ज्यादै महत्त्वपूर्ण छ। र प्रभुले उनलाई के सिकाउनु भयो, कसरी सिकाउनु, यी सबै शिक्षाहरू उनीबाट सिक्न जरुरी छ। उनको अनुभवहरू, विभिन्न मण्डलीहरूमा उनले देखेका भोगेका सबै कुराहरू, यी सबै कुराहरू रोमको लागि जरुरी छ। यसर्थ रोममा पुग्नु पावल प्रेरितको लागि ठुलो आशिष हो। यस अर्थमा कि त्यहाँका जनहरू उनको सेवकाईबाट ज्यादै आशित हुनेछन्। र हामी देख्छौँ पावल प्रेरित जान त गए रोम, तर उनले सोचे जस्तै किसिमले गएन। तसर्थ हाम्रो योजना एउटा हुन्छ त प्रभु योजना अर्कै हुनसक्छ। हामी यसो गरौँला उसो गरौँला भनेर भन्नु सक्दैन यसर्थ, तर भन्न सक्छौँ कि प्रभुको इच्छा भयो भने यसो गरौँ उसो गरौँला। त उनी रोम त गए, तर एउटा कैदीको रूपमा हतकडी लगाएर। तरै पनि अचम्मको कुरा के त भन्दाखेरि माथि रोमबाट कयौँ दिन हिँड्दै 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 तल समुद्र किनारसम्म पावलो लिन आएको थिए। यो पो चाहिँ चाखलाग्दो कुरा छ त। विश्वासहरू बिचमा कति ठुलो प्रगाढ प्रेम, कति ठुलो प्रगाढ प्रेम। किनभने तात्कालीन संसार सेवकाईबाट व्यवस्थित थियो, डिसअर्डर भन्नु पाएको थिएन। पावल स्वयं ती सबै इभान्जलिजम, सुसमाचार सेवाको काममा नेतृत्व गरेका थिए। उनले जुन फर्मुला, जुन त प्रिन्सिपल स्थापित गरेका थिए कि अरूले बसालेको ठाउँमा म घर बनाउँदिनँ, अरूले बनाएको जगमा घर बनाउँदिनँ। र यसले के देखाइरहेछ भन्दाखेरि तात्कालीन मण्डली यसरी नै मण्डलीहरूको सेवका यसरी नै व्यवस्थित भएको हुनाले एकले अर्कोलाई टच गरेका थिएन, दुःख दिएका थिएन। आपसमा समझदारी त राम्रो थियो है। र यसो भएको हुनाले सुसमाचारको उन्नति प्रगति भएको थियो। र आज हाम्रो प्रार्थना पनि यही हो कि यस किसिमले नै प्रभुको मण्डलीहरू अघि बढौँ। विश्वासीहरूले आफ्नो बुद्धिमान अगुवाहरूको सल्लाह लियो। जुन किसिमको जो नीति लिएर अघि बढाइरहेछ त्यसमा सही प्रकारले फलो गरौँ। मेरो इच्छा हो भन्दै हरेक व्यक्तिको आफ्नो विचारले अघि बढ्दा धेरै टकराव हुनसक्छ, धेरै चाहिँ अनुशासनहीनता हुनसक्छ, गडबडी हुनसक्छ। त्यसको परिणाम हो धेरै मण्डलीहरू दुःख पाएका, विश्वासले दुःख पाएका, एउटाले अर्कोलाई निल्ने टोक्ने आदि इत्यादि सबै हुनुको पछाडि कारण यस्तै हो। मानिसहरू स्वार्थी छन्, स्वार्थका लागि मानिसहरू जे पनि गर्न तयार छन्। यसर्थ हामी ख्रिस्टका हौँ र हामी यस्ता कुराबाट अलग हुनुपर्छ। यस कारणले पावल प्रेरित त्यहाँ पुग्नु ठुलो आशिष हो। ख्रिस्टको सुसमाचार ग्रहणद्वारा मिलेको धन्यताको सम्बन्धमा विश्वासहरू समक्ष पूर्ण सन्तुष्टि पुर्याउने पावलको मनोसाय थियो। यसर्थ हामीलाई यी महत्त्वपूर्ण शिक्षाहरू मिलेको छ। अब हामी 30 पदमा हामी जान्छौँ। अब हे भाइहरू हाम्रा प्रभु यीशु ख्रिस्टद्वारा र आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा मसँगै मिलेर सङ्घर्ष गर है। त उनको प्रार्थना विषय के हो? 31 पद पढौँ। र यहुदियामा भएका विश्वास नगर्नेहरूको हातबाट उम्को र यरुसलेमका निम्ति जो मेरो सेवा छ त्यो पवित्र जनहरूको लागि ग्रहण योग्य होस्। अब तेस्रो प्रश्न यहाँ उठ्या छ, यहुदीहरूका माझ पावलको निम्ति किन खतरा थियो? त उनले भनेको छ मेरो लागि प्रार्थना गरिदिनुहोस् कि म यहुदियामा भएका विश्वास नगर्नेको हातबाट उम्कौँ भनेको छ। हेर्नुहोस् त के खतरा थियो यहुदीहरू माझ, होइन? पावलको निम्ति किन खतरा थियो? एकैछिन विचार गर्नुहोस् त, यरुसलेम पावलको लागि किन खतरा? त यस विषयमा प्रार्थना गर्न पावल प्रेरितले भनेका छन् कि प्रार्थना गर्न, सङ्घर्ष गर्न पावलले अनुरोध गरेका छन्। र प्रार्थनाको विषय थियो कि यहुदीहरूबाट उनी बचाइयोस्। किनकि यहुदीहरू के सोच्थे भन्दाखेरि पावलले हामीलाई भयङ्कर धोका दिए, हामीले उनलाई त्यत्रो भरोसा गर्ने, त्यत्रो अधिकार पनि दिने हामीले कि उसले कुनै पनि ठाउँमा
इसाईहरू भेटिएको खण्डमा पक्रन सक्ने त्यस्तो किसिमको अख्तियारी पत्रहरू हामीले चाहिँ नि मण्डलीहरूले माने सभाघरहरूले पठाएको। त दमस्कसमा गए ख्रिस्टियनहरूले पक्रन त उनी उल्टै ख्रिस्टियन भएर आएला, उल्टै हामीले सिकाउने भयो। र यो कुराले यहुदीहरूको रिसको सीमा नागेको थियो। भेट्यो भने चाहिँ जिउँदै निल्ने सम्मको चाहिँ स्थिति थियो। त्यति साह्रो रिस उठाएको उनीहरूलाई। यसरी पावलको जीवन परिवर्तनमा यहुदीहरूको विरोध र असहमति थियो। हेर्नुहोस्, बिल्कुलै यो चाहिँ नि दुष्टता हो, पाखण्डीपन हो भन्ने उनीहरूले सोचेका थिए। दमस्कसका ख्रिस्टियनहरूलाई सतावट दिन उनीहरूले दिएका अधिकार पत्र उनले बिर्सेको सोचाइमा थियो यरुसलेमवासी यहुदीहरूको। यस्तै त उनीहरूको दृष्टिकोणमा उनी के थिए त? पथभ्रष्ट थिए, दुष्ट मान्छे हो, धोकेबाज। उनीहरूले यो पनि सुनेका थिए कि पावल अन्य जातिहरूको बिचमा प्रभावकारी र सफल भएका छन्। उनी त अन्य जातितिर पो लागेछन्। यहुदी राष्ट्रले त बिर्से, मूसालाई त्यागे, यस्ता खाले कुराहरू उनीहरूले सुनेका थिए। जुन कुरा हामी पुस्तक प्रेरितको 21मा पाउँछौँ, 21 पाउँछौँ कि मूसालाई त्याग्नु भन्ने शिक्षा अन्य जातिलाई दिइएको भन्ने कुराहरू उनीहरूले सुनेका थिए। तसर्थ पावल को यहुदी यात्रा निकै जोखिमपूर्ण थियो। उनलाई भेटियो भने जिउँदै चाकचुत पार्न सक्ने सम्भावना थियो। कयौँ युवाहरूले उनमा अपेक्षा गरेका थिए, हाम्रो महान पावल जो साउल हुन्, होइन पावल त होइन साउल भनेर चिन्थे, महान साउल, हामी यहुदी राष्ट्रलाई उनको शिर उठाउने छैन, यिनी निस्केका छन्। येशू ख्रिस्टद्वारा हाम्रो यहुदी राष्ट्रलाई जसरी चाहिँ माइनस गर्यो, कमजोर पार्यो, अब त्यसलाई पुनर्स्थापित गर्ने काम पावलले गर्छ भन्ने उनीहरूको सोचाइ थियो। तर पावल त ख्रिस्टियनहरूलाई समात्न भने गएका पावल त ख्रिस्टियन पो भएर आयो त, उल्टै हामीलाई पो सिकाउँछ। यो कुराले यहुदीहरू धेरै रिसाएका थिए र थेसलोनिकेहरूलाई पनि पावलले आफ्नो सुरक्षाको निम्ति प्रार्थना गर्न अनुरोध गरेको देखिन्छ। दोस्रो थेसलोनिके 3:2 यसर्थ यहुदी विश्वासीहरू माझ पनि पावलको त्यो भ्रम, पावल विषयमा भ्रम केही न केही थियो। अविश्वासी माझमा त थियो, तर यहुदी विश्वासी माझ पनि त्यो खालको केही न केही आशंका थियो कि उनी व्यवस्था विरोधी हुन्, मूसा विरोधी हुन्। तर वास्तवमा पावल मूसा विरोधी थिएनन्। तसर्थ उनले यरुसलेमको मन्दिरमा आफूलाई व्यवस्था बमोजिम शुद्ध पारेका थिए। यो एउटा साक्षीको लागि पनि थियो कि सबै यहुदीले बुझुन् कि म व्यवस्था विरोधी होइन। जुन कुरा पुस्तक प्रेरितको 21:22-27 लेखेको छ, उसले आफूलाई मन्दिरमा गएर आफ्नो भाकलहरू पुरा गरेका छन्। यसरी यहुदीहरूले अन्य जातिहरू अशुद्ध हुन् भन्ने सोच्दथे र यसको प्रभाव चाहिँ अब यहुदीहरूमा परेकै थियो कि अन्य जातिहरू लाग्छन्, खालि अन्य जातिको बिचमा काम। यो चाहिँ यहुदी राष्ट्र विरोधी हो र यस कुराले अब यहुदी विश्वासीहरूमा पनि प्रभाव केही न केही पारेकै अवस्था हो। यसैले कता कता चाहिँ यहुदी ती विश्वासीहरूले मलाई ग्रहण नगर्ला कि भन्ने डर पनि पावललाई लागेको। त्यसकारण उनको प्रार्थनाको विषयमा त्यही कुरो उल्लेख गरेको छ कि यरुसलेमका निम्ति जो मेरो सेवा छ त्यो पवित्र जनहरूको लागि ग्रहण योग्य होस्। मैले जुन सेवा गर्दैछु त्यो उहाँले ग्रहण गर्नुभएको होस् र विरोधी यहुदी राष्ट्रबाट वा मानिसहरूबाट म सुरक्षित हुँ, उस्तै परे जिउँदै चाकचुत पार्न सक्ने सम्भावना थियो। यही विषयमा उनले प्रार्थना माग गरेका थिए। यसरी तेस्रो प्रश्न के थियो त हाम्रो यहुदीहरूका माझ पावलको निम्ति किन खतरा थियो त? किनकि उनी यहुदी, किनकि उनी चाहिँ ख्रिस्टियन भए, ख्रिस्ट विरोधी, ख्रिस्टका जनहरूको विरुद्धमा अघि बढ्ने अभियन्ता
उल्टै ख्रिस्टियन भएपछि यो जस्तो हैन शिरै झुकाइएको अवस्था, इज्जतै सिद्ध्याएको अवस्था चाहिँ नि अरू कुराले हुँदैन थियो यहुदीहरूलाई। उनीहरूको दृष्टिकोणमा त पावलले त ठुलो धोका दिएका थिए, शिरै खसालिदिएका थिए। उनीहरूको रिस चाहिँ नि बडो बलिरहेको थियो। 32 पद लेखिया छ र म परमेश्वर इच्छाद्वारा आनन्द साथ तिमीहरूको आउन सकौँ र तिमीहरू सँगसँगै ताजा हुन सकौँ। त यरुसलेम यात्रा निश्चित रूपमा सङ्घर्षपूर्ण हुन्छ र आराम गर्नलाई म रोममा आउन चाहन्छु। यसर्थ यी सबै कुराहरू परमेश्वर इच्छा भएमा भनेको छ। 32 पद त्यही भने म परमेश्वर इच्छाद्वारा। पावलले कहिले यो भन्नु म यो गर्छु वा त्यो गर्छु, तर उहाँको इच्छाद्वारा म यो गर्छु भनेको। यदि परमेश्वर इच्छा भएमा, परमेश्वरले इच्छा गर्नु भए बमोजिम पावल रोम जान चाहन्छन्। कारण उनी परमेश्वर इच्छामा भरोसा गर्ने मानिस हो। मनमा एउटा कुरा उठ्यो त्यो गरिहाल्यो, अर्को उठ्यो त्यही गरिहाल्यो, त्यो खालको थिएन। त्यस्ता मेजर यात्राहरू, मेजर योजनाहरू, ठुला योजनाहरूमा उनी सधैँ परमेश्वरमा प्रार्थना गर्दै के गर्ने कसो गर्ने। कयौँ कुराहरू तपाईँलाई व्यक्तिगत स्वतन्त्र छ, कुन बेला खाने, कुन बेला उठ्ने, के गर्ने, यो सबै धेरै कुराहरू तपाईँलाई जुन बेला तपाईँलाई जे छ त्यो गर्न पाउनुहुन्छ। तर ठुला योजनाहरू, भोलि कहाँ जाने, पर्सि कहाँ जाने, के कसरी अघि बढ्ने, धेरै कुराहरू छन् हगि। तपाईँको जीवनमा परमेश्वरको योजना छ, उहाँको इच्छा छ, अनि त्यो इच्छा जान्नेको उहाँ चाहनुहुन्छ, उहाँको इच्छामा गरिएको उहाँ चाहनुहुन्छ। यसर्थ उनी परमेश्वर इच्छामा भरोसा गर्ने मानिस हो। परमेश्वर इच्छामा सुम्पिन उनी तयार छन्। यसर्थ याकुब 4:13-17 लेखिएको छ कि प्रभु इच्छा गर्नुभयो भने हामी बाँच्नेछौँ, अनि यो वा त्यो गर्नेछौँ भन्नुपर्छ भनेको छ। धेरै मानिसहरू हामी फल्ना सहरमा जान्छौँ, यति कमाउँछौँ, त्यसपछि अर्को सहरमा गर्छौँ, यो वा त्यो गर्छौँ, यसो भन्ने कार्य चाहिँ गलत हो। विश्वासले यो गर्नु हुँदैन भनेको छ। त्यसर्थ पावल परमेश्वरको इच्छा खोज्ने मानिस थिए। यो बारम्बार यो दोहोरिया छ। पावल परमेश्वर इच्छामा रोम गए, तर बन्धनका साथ गए हैन। पावल परमेश्वर इच्छामा रोम गए अनि त्यो बन्धनका साथ जानु थियो। यसो थुप्रै कारण हुनुपर्छ। यदि उनी एउटा यात्रुको रूपमा यरुसलेमबाट रोम गइरा हो भने उनी सायद बाटो मारिन्थ्यो हो के लाग्छ तपाईँलाई? किनभने उनलाई नमारिकन खानै खान्नु भनेर थुप्रै मानिसहरू, थुप्रै युवाहरू ढुकेर बसिरहेको अवस्था पनि थियो यरुसलेममा गइसकेपछि। जसरी पनि ऊ मारिन्थ्यो। हेर्नुहोस्, पावललाई नमारी हामी खानै खान्नु भन्नेहरू त्यस्ता ठुलो जथा युवाहरू, उनकै चेलाहरू हुनसक्छ, अघिका चेलाहरू, उनका चाहिँ पछ्याउने युवाहरू है। तर के त परमेश्वरले एउटा नसोचेको तरिकामा रोम पुर्याउनु भयो कि रोमी सैनिक जत्थाको सुरक्षामा एउटा सुबेदारको चाहिँ नै हैसियतको चाहिँ नै व्यक्तिको नेतृत्वमा कतिजना सेना हुन्छन् त। हात हतियार सम्पत्ति सैनिक सुरक्षामा उनी रोम पुगे। प्रभुको कति सुन्दर तरिका। जसरी पनि पावल रोममा पुग्नु थियो, प्रभुले त्यो योजना गरिसक्नु भएको हो, तय गरिसक्नुभयो। अब त्यो सम्भव हुन्छ तर उहाँको तरिकाले। र परमेश्वरले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र परमेश्वरलाई प्रेम गर्नेहरूका लागि सबै कुरा मिलेर भलाइको निम्ति काम हुन्छ। त कतिले सोच्नु पावललाई किन प्रभुले फेरि कैदीको रूपमा त्यहाँ लानुभयो? त प्रभु जान्नुहुन्छ कसरी उनको लागि बेस्ट हुन्छ हैन। पावलको लागि सबभन्दा उत्तम के हुन्छ त्यो त प्रभुलाई थाहा छ नि। यसर्थ परमेश्वर इच्छा खोज्ने मानिस हो पावल। र अन्तमा 33औं पद लेखिएको छ, अब शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहन् है त। त चौथो प्रश्न हामी यहाँ गर्न सक्छौँ, परमेश्वर चरित्र कस्तो छ त? परमेश्वर कस्तो व्यक्ति हो? उहाँ शान्तिको परमेश्वर हो। सबै खाले परिस्थितिमा उहाँलाई आनन्द लाग्छ। उहाँ आनन्द साथ उहाँ जिइरहनु भएको छ, रहिरहनु भएको छ। संसारमा समस्या छन्, दुष्टता छ, अनेक कुराहरू छ,
तर प्रभु यी सबै अवस्थामा आनन्द साथ रहन जान्नुहुन्छ, सक्नुहुन्छ। र प्रभु शान्तिका परमेश्वर हुनुहुन्छ। उहाँको चरित्र कस्तो? शान्तिका परमेश्वर, शान्तिपूर्ण चरित्र। परमेश्वर शान्तिका परमेश्वर, शान्ति र एकताको अध्येता अनि पालक हुनुहुन्छ, जो आशाका परमेश्वर पनि हुनुहुन्छ। म शान्तिको परमेश्वर। हामी परमेश्वरलाई हेर्नेहरूलाई पनि शान्ति दिइनेछ। हामी परमेश्वर चेलाहरू, प्रभुका चेलाहरू पनि शान्तिपूर्ण हुनेछौँ। सधैँ दिनरात चिन्ता गर्ने, सधैँ टेन्सन लिने, टाउको दुखाउने, यो क्रिस्चियन चरित्र होइन वास्तव। किन क्रिस्चियन चरित्र ख्रिस्टको जस्तै चरित्र हो, वा परमेश्वर जस्तै चरित्र हो। उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ। सबै अवस्थामा आनन्द साथ रहन सक्नुहुने परमेश्वर। परमेश्वर दिने शान्तिद्वारा यहुदी र अन्य जातिहरू प्रेम र एकतामा बसालिएका हौँ। त्यही कुरा भने, अब शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहौँ है। यहुदीहरू छन्, अन्य जातिहरू छन्, मिलेर बस्नुपर्छ। प्रेम र शान्तिमा, एकतामा बसालिनुपर्छ। किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। पहिलो कुरिन्थी 14:33 भनेको छ, म गडबड गोलमालको परमेश्वर हो। जब परमेश्वर इच्छामा जिइन्छ तब शान्ति पाइन्छ। शान्तिको परमेश्वरले आफ्नो इच्छामा डोर्याउनुहुन्छ। त्यस खण्डमा हामीले 4वटा प्रश्नको उत्तर दिएका छौँ। मूलतः 4वटा बुँदा हामी देख्छौँ। पहिलो थियो, किन पावल रोम जान सकेन? किनकि पावल सुसमाचार सेवामा व्यस्त थिए होइन। केही समयमा 2-4वटा गाउँ भइसकेपछि त्यसपछि केही समय अरू 2-4वटा गाउँमा सुसमाचार जाने होइन। स्थानीय मण्डलीहरू स्थापित हुँदै जाने, स्थानीय अगुवालाई जिम्मा दिँदै जाने, अनि फेरि अर्को ठाउँमा जाने। यो किसिमको गजबको प्रक्रिया थियो। बडो व्यस्त थिए, यसकारण उनी त्यहाँ जान सकेन। दोस्रो प्रश्न, किन मेसिडोनियालीहरू यरुसलेमका पवित्र जनहरूमा ऋणी थिए? यरुसलेमका पवित्र जनहरूले मेसिडोनिया लगायतका सबै विश्वासहरू माझमा आत्मिक सेवा पुर्याएका थिए। पत्रहरूद्वारा वा कुनै मानिसहरू पठाई वा स्वयं आफू पुगेर विश्वासलाई सिकाउन, सत्यतामा बसाल्ने काम गर्नमा यरुसलेम चर्चको ठुलो भूमिका थियो। यसर्थ ऋणी थिए। त्यसो त अरू मण्डलीहरूले होइन, यरुसलेम मण्डली जो आर्थिकमा पछाडि छ, आर्थिकमा सहायता गर्नु त्यो जायज छ। र तेस्रो सत्यता, तेस्रो प्रश्न यस खण्डमा, यहुदीकाहरू वा यरुसलेमकाहरू पावलको निम्ति किन खतरा थिए? किनकि यरुसलेमको यहुदीहरू सोच्थे कि पावलले जस्तो धोका इतिहासमा कसैले पनि दिएन। यो महाफटा हो। हाम्रो यहुदी मत व्यवस्था यी सबको विरोधी हुन् भन्ने गलत भ्रम परेको थियो त्यहाँ। त वास्तविकता त्यो थिएन। वास्तव उनी यहुदीलाई धोका दिने थिएन। उनी त अज्ञानतामा थिए। त एकाएक प्रभुको दर्शन पाएपछि वा प्रभुलाई भेटेपछि तब नै थाहा भयो उनी कि मसीह त जीवित हुनुहुँदो रहेछ, वा ख्रिस्ट त जीवित हुनुहुँदो रहेछ। र ख्रिस्ट र उहाँका चेलाको विरुद्धमा हिँड्नु वा जिउनु भने त यो ठुलो अपराध तब नै उसले बुझे। त पुरानो नियमको जुन यथार्थ अथवा यसको जुन सत्यताको जुन पूर्णता हो त ख्रिस्ट यीशुमा भएको हो। त्यही कुरा उनले बताएको हो। व्यवस्थाको विरोध गरेका छैन, तर व्यवस्थाको पूर्णता ख्रिस्टमा भएको कुरा उनले गवाई दिए। तैपनि सबै कुरा त उनीहरू बुझेनन्। त पावललाई भेटे खण्डमा चाहिँ नै जिउँदै चपाउने खालको रिस उनीहरूमा थियो। त्यसकारणले पावलको लागि यहुदीहरू बडो खतरा थिए। एकदम भोगले पर्खिरहेका टल्लाग्दो सिंहहरू जस्तै उनीहरू बसिरहेका थिए। देखलास, पावल यहाँ आउलास्, त्यो किसिमको अवस्था त्यहाँ थियो। नभने हामी त्यो भएको पाउँछौँ। यरुसलेममा उनी पुग्न साथै केही समय थाहा भइहाल्यो
मन्दिरमा उनले आफ्नो भाकल पुरा गर्न गएका थिए। त केही बेरमा थाहा भयो, ल हेर्नुहोस् दुनियाँ ठाउँमा चाहिँ अन्य जातिको बिचमा यहुदीहरूको विरोध गर्ने, मसाको विरोध गर्ने व्यक्ति यहाँ पनि आएछन् लागेको छ, मन्दिरलाई चाहिँ अशुद्ध पारेछन् लागेको छ। अनि पक्रा परे, भिडले झनै झनै च्यातचुत पारेको थियो। त प्रभुको प्रबन्धद्वारा, रोमी सिपाहीहरूद्वारा उनलाई जबरजस्त चाहिँ नियन्त्रण नलिएको भए उनी मारिन्थे। र त्यस बेला यसरी थुप्रै युवाहरूले पावललाई नमारिकन हामी केही खान्नु केही पिउनु भनेर प्रतिज्ञा गर्नेहरू त्यहाँ थिए। कुनै पनि हालतमा उनी मारिन सक्थ्यो, तर प्रभुको प्रबन्ध। उनी रोमी सैनिक छाउनीमा पुगे, त्यहाँ लगिए। त्यतै रातका रात चाहिँ उनी सिजरी पुरे। त्यतैबाट चाहिँ समुद्री यात्रामा अघि बढाइयो, नभए उनी मारिन्थ्यो। प्रभुलाई धन्यवाद होस्, पावल मारियो। यसर्थ यहुदीहरू बीच पावलको निम्ति निकै खतरा थियो। चौथो प्रश्न, परमेश्वर चरित्र कस्तो रहेको छ? शान्तिको परमेश्वर। परमेश्वर गोलमालको होइन, तर शान्तिको परमेश्वर। सबै कुराहरू ठिकठाक गर्न जान्नुहुने, आनन्द साथ बस्न सक्नुहुने शान्तिको परमेश्वर हुनुहुन्छ। र हामी उहाँका सन्तान हौँ, चेलाहरू हौँ। हामीले लिने बाटो पनि त्यही हो। धेरै विषय होला, चिन्ताका विषय, अप्ठ्यारा विषय, गडबड विषय, तर यी सबै कुराहरू नातिकन धेरै धारण गर्दै मिलाउँदै जाने। हामीले सबै समयमा आनन्द साथ जिउने हो, शान्ति साथ जिउने हो। देखिएको छ प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्नुहुन्छ आनन्द गर। नयाँ मैले भनेका थिएँ नरो तर आनन्दित हो, किनकि प्रभुको आनन्द नै हाम्रो बल हो। हामी प्रभुको छोराछोरीको सामर्थ्य केमा छ त? हाम्रो आनन्दमा छ। प्रभुले तपाईँ सबैलाई आशीष दिनुभएको होस्। हामी यसमा अन्त गर्नेछौँ।